निर्मलाजी सोध्नुहुन्छ, अध्यात्ममा संसारमा रहेर संसारसँग अलग हुनु भनिन्छ, त्यो भनेको के हो? यस्तो के कारणले हुन्छ? साथै अर्को प्रश्न पनि छ, संसारमा रहेर पनि एक्लै आफैमा रमाउनु के यो वैराग्य हो? सुन्दर प्रश्न छ। संसारमा रहेर पनि संसारबाट अलग हुनु भनेको के हो? अध्यात्ममा त्यो भन्ने गरिन्छ। यस्तो हुन्छ, यो साक्षीको विधि हो। संसारमा रहेर पनि संसारको प्रभाव आफूमा नपर्नु, यसलाई कमलवत भनिन्छ। हिलोमा भएर पनि कमलमा हिलोको प्रभाव नपर्नु। कर्कलाको पानी जस्तो कर्कलमा पानी परेर पनि कर्कलाको पातलाई पानीले प्रभाव नपार्नु, भिजाउन नसक्नु। त्यस्तै जस्तो संसारमा हुने विभिन्न प्रकारका घटनाहरूबाट आफू प्रभावित नहुनु, चाहे सुख आउन् चाहे दुःख आउन्, दुईटैमा समस्थिति भयो, एउटै स्थिति भयो भने यसलाई साक्षीको सिद्धि भनेर भनिन्छ। साक्षीको अभ्यास सिद्ध भयो। सोध्नुहुन्छ, यो यस्तो हुन्छ र? बिल्कुल हुन्छ। यो जगतमा प्रयास गर्नेहरूले गर्न नसक्ने के छ र? अभ्यास गरेपछि के हुँदैन र? जस्तो चाह्यो त्यस्तै स्थिति बन्न सक्छ। मात्रै अभ्यासको खाँचो छ। हामी अभ्यास गर्दैनौँ, थोरै प्रार्थना गरेर पूजा गरेर आराधना गरेर यो सबै सिद्धि आओस् भन्छौँ। कसैले वरदान दियोस्, तथास्तु भनिदियोस् र केही नगरिकन मलाई त्यो उपलब्धि प्राप्त होस्, हाम्रो इच्छा यस्तो रहन्छ। त्यस्तो इच्छा त पुरा हुँदैन। भोक लागेको छ भने यहाँ वरदान दिएर तथास्तु भनेर भोक मेटिँदैन। खाना दियो र खाना खायो भने चाहिँ भोक मेटिन्छ। त्यस्तै अभ्यास नगरिकन त्यत्तिकै केही पनि पाइँदैन। मनुष्य योनि, कर्म योनि, काम गरे पाइन्छ, नगरे पाइन्न। सित्तै केही पाइन्न र गरेपछि पाइन्छ। जसले प्रयास गर्यो उसले पायो। त्यसकारण जसले साक्षीको साधना गर्यो, साक्षीको अभ्यास गर्यो, उसले यही जगतमा रहेर यसबाट आफूमा पर्ने प्रभावहरूलाई घटाउन सक्छ। साना साना कुराहरूले आत्तिने, साना साना कुराहरूले मात्तिने यस्तो स्थितिबाट आफूलाई बचाउन सक्छ। स्थिरताको अभ्यास हुन सक्छ। सबै पुरा एकैपटक नहोला। जति अभ्यास गरिन्छ त्यति फाइदा अनुभवमा आउँछ। स्थिति परिवर्तन चाहिँ हुन्छ, मनस्थिति परिवर्तन हुन्छ।
अभ्यास गर्नुभन्दा अगाडिको स्थिति र अभ्यास गरिसकेपछिको स्थितिमा त फरक पर्छ। सुरुवात गर्नु राम्रो, प्रयास गर्नु, अभ्यास गर्नु राम्रो। अब उहाँ फेरि सोध्नुहुन्छ, संसारमा रहेर पनि आफैमा रमाउनु के यो वैराग्य हो? निश्चित रूपमा हो। यहाँ वैराग्यको धेरै कुराहरू सुनिन्छ। मलाई वैराग्य हुन लाग्यो, मलाई बाहिरी कुरामा त्यति चासो हुँदैन अथवा मन लाग्दैन, मलाई कतै घुम्न जाने रहर पनि छैन, मिठो खाना चाहिन्छ भन्ने पनि छैन, मलाई यस्तै चाहिन्छ भन्ने छैन, मलाई धेरै कुराहरूमा मतलब लाग्दैन, मलाई वैराग्य भयो भने सुनिन्छ। होइन, त्यस्तो वैराग्य होइन। जुन व्यक्तिले मलाई वैराग्य भयो भन्ने थाहा पायो त्यो व्यक्ति वैरागमा छैन भन्ने बुझिन्छ। वैरागमा भएको व्यक्ति त यति डुबेको हुन्छ कि उसलाई त केमा राग भयो केमा वैराग भयो थाहा पनि हुँदैन। वैरागको अर्थ के भने नि, आफ्नो मूल विषय, आफ्नो जीवनको मूल चाहना, आफ्नो जीवनको मूल लक्ष्य, म के अनुभव गर्न चाहन्छु, के पाउन चाहन्छु, कस्तो हुन चाहन्छु, आफ्नो जुन मूल लक्ष्य हो त्यो लक्ष्यमा आफ्नो पुरै चित्तलाई समेटेर लगानी गर्यो, पुरै आफ्नो शक्ति लगानी गर्यो, त्यसमा एक चित्त एकाग्र भयो। आफ्ना छरिएका विचारहरू, हाम्रो विचार साना साना प्रकाशका कणहरू छरिए जसरी पुरै विषयमा छरिएको छ। ती छरिएका विचारहरूलाई संग्रह गरेर, सङ्कलित गरेर, जसले पुरै विचारलाई आफ्नो लक्ष्यमा लगाउँछ त्यो व्यक्ति आफ्नो लक्ष्यमा यति डुब्यो नि, त्यसैमा चुर्लुमै भयो। अब उसलाई संसारका विषयहरू के भइरहेका छन् त्यो पनि थाहा छैन। कसले राम्रो गर्यो, कसले नराम्रो गर्यो, कसले माया गर्यो, कसले गाली गर्यो, त्यतातिर उसको ध्यान नै छैन। उसको ध्यान त मात्रै आफ्नो लक्ष्यमा छ। यदि आत्मा दर्शनको लक्ष्य हो भने म आफूलाई जान्न चाहन्छु, आफ्नो आत्मा तत्त्वमा डुब्न चाहन्छु, म मैलाई पूर्ण रूपमा जान्न चाहन्छु भन्ने लक्ष्य हो भने व्यक्ति पुरै चेतनालाई फर्काएर आफूमा लगाउँछ। अब आफूभन्दा बाहेक उसलाई केही थाहै छैन। बाहिर कसले गल्ती गर्यो, कसले राम्रो गर्यो, के थाहा उसलाई? ऊ त आफैमा डुब्यो। यदि कुनै व्यक्ति भगवानलाई प्राप्त गर्न चाहन्छ, भगवानको साथमा आफू हुन चाहन्छ, ऊ आफ्नो पुरै चेतनालाई यसरी सङ्ग्रहित गर्यो, पुरै चेतनालाई भगवानमा लगायो, एक चित्त भयो। होसमा पनि उही, बेहोस भए पनि उही, जागरणमा पनि उही, सपना देख्यो निन्द्रामा, सपनामा पनि उही, जपना तपना सबै उही। त्योभन्दा बाहेक केही पनि छैन। भगवान भन्दा बाहेक केही पनि देख्दैन। ऊ त आँखा खोलेर हेऱ्यो भने पनि सबैतिर भगवान नै देख्छ। भन्न थाल्छ कणकणमा भगवान, जता गयो उही मात्रै देख्छु म। जहाँ हेरौँ उही देखिन्छ। पानीमा हेरे पनि उही ईश्वर, हावामा हेऱ्यो उही ईश्वर,
आकाशमा हेर्यो उही ईश्वर, जमिनमा हेर्यो उही ईश्वर, वनस्पतिमा हेर्यो उही ईश्वर, पशु पंक्षी किरा फट्याङ्ग्रामा हेर्यो उही ईश्वर, मानिसमा हेर्यो उही ईश्वर, परिवारमा हेर्यो उही ईश्वर, श्रीमानमा पनि उही ईश्वर, श्रीमतीमा पनि उही ईश्वर, उही नै उही देख्छु म त सबैतिर। जसले आफ्नो चेतनालाई, पुरै आफ्नो विचार शक्तिलाई एकीकृत गरेर आफ्नो मूल लक्ष्यमा लगायो, आफू त्यसैमा डुब्यो। यति आनन्दमा व्यक्ति रमाउन थाल्छ जहाँ उसले दुईटा देख्दैन। यसैलाई अद्वैत पनि भनियो। उही मात्रै के, जता पनि त्यही मात्रै छ, अरू केही पनि छैन। यो विचार शक्तिको प्रभाव हो, एकाग्रताको प्रभाव हो। त्यही भएर एकाग्रताको धेरै ठुलो मूल्य छ। म जे गर्ने हो त्यसमा पुरै एकचित्त हुनै पर्छ, होइन भने त्यसको गहिराईलाई छुन सकिँदैन, त्यसको सत्यलाई बोध गर्न सकिन्न। पुरै लगानी गर्नुपर्छ, 100% लगानी गर्नुपर्छ। आफ्नो जान्ने क्षमता, आफ्नो ध्यानको क्षमता, आफ्नो थाहा पाउने, आफ्नो चैतन्य, आफ्नो चेतनाको क्षमतालाई पुरा पुरा त्यहाँ लगानी गर्नुपर्छ। पहिला त विषय चाहियो, मेरो लक्ष्य चाहियो। के चाहन्छु त म यो जीवनमा, के पाएँ भने म तृप्त हुन्छु त, भयो पुग्यो अब है, अब अरू चाहिँदैन भन्ने मलाई के हुन्छ? मेरो अन्तिम इच्छा के हो, उपलब्धि के हो, के चाहन्छु म, त्यो छनौट गर्ने पहिला, र पुरै शक्ति त्यसमा लगाउने। यसरी लगाउने कि अरू कुराको यादै नहोस्, उही मात्रै छ, ऊभन्दा बाहेक केही पनि छैन। त्यो कुनै पनि विषय हुन सक्छ, भगवान प्राप्तिको विषय हुन सक्छ, आत्मा दर्शनको, परमात्मा दर्शनको, या बाहिरी सम्पदाहरू जे पाउन चाहनुहुन्छ, कुनै पनि विषय हुन सक्छ। र जुनसुकै विषयलाई समाते पनि व्यक्ति एकै ठाउँमा पुग्छ। अन्तिम गन्तव्य त्यही हो। किनभने कुन विषय समात्यो महत्त्वपूर्ण होइन, समग्रतामा त्यसमा डुबे कि डुबेन त्यो महत्त्वपूर्ण हो। जुन व्यक्ति पुरा पुरा डुब्यो, जतिखेर नि उही मात्रै याद आउँछ, त्योभन्दा बाहेक केही आउँदैन। जतिखेर पनि उही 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 उही। आफ्नो मन अन्त जाँदै जाँदैन। हे मन अन्त जा भने पनि जाँदैन। अहिले त हाम्रो मनलाई यहाँ लाग भन्दा लाग्दैन, मन भाग्छ। त्यहाँ उल्टो हुन्छ स्थिति। हे मन भाग भने पनि भाग्दैन। जतिखेर पनि उसको याद, त्यसप्रति जसप्रति त्यति गहिरो याद बन्यो, उसैमा आफू एकाकार हुने, उसैमा समाहित हुने। म र ऊ फरकै नहोस्, उसमै लीन हुने। जो आफ्नो सर्वाधिक प्यारो छ, सबैभन्दा प्यारो विषय यो जीवनमा मलाई सबैभन्दा बढी मन जे पर्छ, सर्वाधिक प्यारो विषय, उसैमा एक हुने। योग बनोस्, उसमा जोडियोस्। यसरी डुब्ने, पुरै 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 डुब्ने, समाहित। जसरी पानीमा नुन घोलिन्छ, त्यसै गरी आफूलाई उसैमा घोलिदिने। पानीमा नुन मिसाए जसरी मिसाइदिने, छुट्याउनै नसकियोस्। जसरी नुन अलग थियो, ढिक्का थियो, पानी अलग थियो, मिसाउन त सजिलो थियो, तर पानी र नुन मिसाइसकेपछि अब त्यहाँबाट नुन निकाल्न सकिँदैन। हो त्यसै गरी डुब्यो व्यक्ति। पानीमा नुन मिसाए जस्तै आफ्नो प्रियमा जो डुब्यो, आफ्नो प्रियतममा जो एक बन्यो,
अब संसारको राग हुने कुरै रहेन। सम्पूर्ण विषयहरूबाट स्वतः वैराग्य भयो। कुनै विषयमा अब राग छैन। रागको अर्थ लालसा। त्यो पनि पाए हुन्थ्यो, ऊ पनि पाए हुन्थ्यो। सर्वाधिक महत्त्वपूर्ण पाएपछि कम महत्त्वपूर्णतिर ध्यान जाने कुरै भएन। अब जाँदैन मन कतै। अब उसलाई सोध्यो कसैले भने तिमीलाई वैराग्य भयो भनेर सोध्यो भने त्यो जवाफ दिन सक्दैन। उसलाई के थाहा राग के हो, वैराग के हो? उसलाई त त्यो पनि ज्ञान छैन। उसलाई त मात्रै आफ्नो प्यारोको ज्ञान छ बस। ऊभन्दा बाहेक अरू केही पनि जान्दैन, थाहै छैन। यो मिलन हो, यो वैराग्य हो, यो एकाकार हो। यसको लागि पनि अभ्यास चाहिन्छ। एकाग्रताको अभ्यासबाट खेल सुरु हुन्छ। त्यसकारण ध्यानको अत्यन्तै महत्त्व रह्यो। बिना ध्यान केही पनि हुँदैन है भन्न खोजेको कारण त्यति मात्रै हो। तर ध्यानले मात्रै पनि पुग्दैन। ध्यान र भाव दुईटा साथमा हुनुपर्छ। आफ्नो भाव शक्ति अनि आफ्नो ध्यानको शक्ति, चेतनाको शक्ति दुईटै। अब मसँग जे छ, शरीर छ, मन छ, भावना छ, चेतना छ, जे पनि मसँग छ, आफूसँग भएको सर्वस्व लगानी गर्न सक्नुपर्छ। मेरो शरीरको शक्ति, मनको शक्ति, भावनाको शक्ति, चेतनाको शक्ति सबै लगाउँ त्यहीँ। त्यसलाई एकाग्रता भनिन्छ। जहाँ सबै लाग्यो त्यसैलाई समर्पण भनिन्छ, त्यसैलाई शरणागति भनिन्छ। जहाँ केही पनि बचेन, मैले सबै सुम्पिदिएँ। मेरो भन्ने अब केही पनि रहेन। जे थियो सबै उही प्यारोमा विलय गरिदिएँ। मेरो प्रियमा मैले समर्पित गरिदिएँ। यो वैराग्य। जुन व्यक्ति यो वैराग्यमा उपलब्ध भयो त्यो त मोक्ष भयो, मुक्त भयो। अब हामी त सानो सानो कुरामा केहीमा मन लागेन भने मलाई त्यसमा वैराग्य भयो कि ध्यानले वैराग्य भएको हो कि भन्छौँ। यो वैराग्य होइन, यो मनको समस्या हो। कुनै चिजमा मन नलाग्नु, कुनै विषयप्रति त्यति लगाव नरहनु, प्रेम नरहनु, यो त मनको समस्या हो। यो ध्यानको उपलब्धि होइन। कुनै विषयमा मन नलाग्दैमा, कुनै विषयको चाहना नहुँदैमा मलाई वैराग्य भयो भनेर ठान्नु त्रुटिपूर्ण हुन्छ। वैराग्य त डुब्नु हो, समाहित हुनु हो, समर्पित हुनु हो, आफूलाई चढाउनु हो, एकाकार गर्नु हो, डुबाउनु हो, शरणागति हो, समर्पण हो। वैराग्य त्यति सस्तो कहाँ छ र? त्यसकारण सोध्नुहुन्छ, संसारमा रहेर पनि एक्लै आफैमा रमाउनु के वैराग्य हो? बिल्कुल हो। आफैमा रमाउनको लागि आफूमा डुब्नुपर्छ। आफूमा डुब्नुलाई ध्यान भनिन्छ। जो आफैमा डुब्यो, आफैमा रमायो, आफूभन्दा बाहेक केही पनि देखेन, आफैमा आफू एक भयो, मन र चेतना, भावना एउटै बन्यो, यो आफूमा डुब्नु ध्यान। अनि आफ्नो ईश्वर या जो पनि भन्नुहोस्, परमात्मा भन्नुहोस्, भगवान भन्नुहोस्, गुरु भन्नुहोस्, जोसुकै भन्नुहोस्, जो आफूलाई सर्वाधिक प्यारो लाग्छ यो जगतमा, उसमा डुब्नु यो भक्ति हो।
त्यसकारण दुईटा मात्रै बाटोहरू छन्, मोक्षका अथवा वैराग्यका। एउटा आफैमा डुब्नु ध्यान, अनि आफ्नो प्रियमा डुब्नु भक्ति। जुन बाटो सजिलो लाग्छ त्यसैको अभ्यास गर्दा हुन्छ। आश्चर्यजनक अनुभव हुन्छ, अनौठो। संसारको कुनै पनि विषयले छुन सक्दैन। कमलवत हुन्छ व्यक्ति। किन छुन सक्दैन भने विषयको याद भए पो छुनु नि। उसलाई त आफ्नै प्रियमा, उसको यादमा डुब्न फुर्सद भए पो। अरू कुराको यादै हुँदैन, देखि पनि एकदमै सामान्य लाग्छ। यो त सबै भइराखेको कुरा हो नि, के ठुलो कुरा हो र। कसैले गाली गर्यो भने पनि के लाग्छ नि, गाली त भइहाल्छ नि, कुन ठुलो कुरा हो र। चित्त बुझ्दैन, गाली गर्यो त गर्यो, के गर्नु त। उसलाई चित्त बुझेन, गाली गर्यो, कुन ठुलो कुरा हो त। धेरै ठुलो गाली गर्यो भने धेरै ठुलो गल्ती भयो होला अनि गर्यो होला, कुन ठुलो कुरा हो त। सबैलाई सामान्य रूपमा लिन्छ, त्यसमा फस्दैन। जुन व्यक्तिले त्यो वैराग्यको अथवा त्यो एकाकारको कला जान्यो, यो एकाकारको कला नै वैराग्य हो।